32 महिनापछि एमसीसी विधेयक संसदमा टेबल, सम्झौता पारित हुने प्रधानमन्त्री देउबाको विश्वास। प्रतिनिधि सभामा एमसीसी सम्झौता पेश भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गरेका हुन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध कायमै रहेको तथा सत्तारूढ दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको असहमतिको बावजुद मन्त्री कार्कीले एमसीसी सम्झौता पेश गरे हुन्। आइतबारको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, नेकपा एमालेका सांसद भीम रावल, राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौतामा राष्ट्रहित विपरीतका प्रावधान राखिएकाले संसदमा पेश गर्न नहुने धारणा राखे। मन्त्री कार्कीले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम सम्झौतालाई प्रतिनिधि सभा समक्ष पेश गरेका हुन्। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश गर्दै मन्त्री कार्कीले संविधानको सर्वोच्चता र सर्वोपरिता भन्दा एमसीसी सम्झौताको कुनै पनि व्यवस्था र शर्तमाथि नभएको स्पष्ट पारे। उनले संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यता अनुसार कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै एमसीसी सम्झौता अनुमोदन गर्नको लागि प्रतिनिधि सभामा पेश गरेको उल्लेख गरे। उनले यस सम्झौताको सम्बन्धमा विगतको सरकारले नै संसदमा अनुमोदन गर्नको लागि प्रस्ताव दर्ता गराएको भन्दै विगतमा सरकारले गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने भएकाले संसदमा पेश गर्नु परेको जानकारी दिए। यो सम्झौतामा हस्ताक्षर हुनुअघि गरिएको अध्ययनले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान गरेको थियो। यो परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुनेछन्। यसका अतिरिक्त यो सम्झौताको कार्यान्वयनबाट नेपाललाई दिए अनुसारको फाइदा हुन्छ। नेपालको ऊर्जा तथा यातायातको क्षेत्रको विकासका लागि एमसीसी अमेरिकी डलर 500 मिलियन हालको विनिमय दर अनुसार करिब 60 अरब रुपियाँ अनुदानको रूपमा प्राप्त हुने। काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटे हुँदै हेटौँडा र दमौली हुँदै बुटोलसम्मको 400 केबी क्षमताको करिब 300 किलोमिटर लामो प्रसारण लाइन निर्माण भई सो आसपासका विद्युत आयोजनाहरूबाट उत्पादित विद्युत प्रसारण सहयोग पुग्नुको साथै देशभर प्रसारण लाइनको जालो फैलाउन मद्दत पुग्ने। यस सम्झौता अनुरूप एमसीसीले नेपाल सरकारलाई 400 केभी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्भारका लागि 500 मिलियन अमेरिकी डलर अनुदान सहायता उपलब्ध गराउने उनले जानकारी दिए। सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यो सहयोगबाट सञ्चालित आयोजना सम्पन्न हुनुपर्ने उनको भनाइ छ। यो सम्झौताले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान रहेको उनले बताए। परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुन सक्ने उनले बताए। प्रतिनिधि सभाको अर्को बैठक फागुन 12 गते बिहीबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले दलहरू बीचको लामो रस्साकसीपछि संसदमा टेबल भएको एमसीसी पास हुने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री देउवाले एमसीसी पास हुने बताएका हुन्। संसदबाट देउवा बाहिरिने क्रममा सञ्चारकर्मीले अब एमसीसी के हुन्छ भन्ने जिज्ञासा राखेपछि प्रधानमन्त्री देउवाले अब पास हुन्छ भनेका हुन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूको आइतबार बिहान बसेको बैठकमा एमसीसी टेबल गर्ने सहमति भएको थियो, तर सत्तारूढ दलहरूले नै संशोधन नगरी पास गर्न नसकिने अडान राख्दै आएका छन्। विपक्षी दलको निरन्तरको अवरोध र सत्तारूढ गठबन्धनकै सांसदहरूको विरोधका बीच प्रतिनिधि सभाको आइतबारको बैठकमा सरकारले एमसीसी सम्झौता टेबल गरेको थियो।
प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुने विषयको विरोध गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुनु नहुने धारणा राखेका हुन्। सांसदहरूले एमसीसी सम्झौतामा राष्ट्रहित विरोधी प्रावधानहरू भएकाले संसदमा पेश गर्नु नहुने बताएका हुन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको संसद अवरोध कायम रहुन्जेल संसदमा महत्वपूर्ण एजेन्डामाथि छलफल हुन नसक्ने बताए। उनले एमसीसी सम्झौतामा राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पार्ने प्रावधान भएकाले संशोधन बिना अगाडि बढाउन नहुने बताए। सन्धि ऐन संविधानको व्यवस्था अनुसार पनि सम्झौता संसदमा पेश गर्न नमिल्ने उनको भनाइ छ। उनले माओवादी केन्द्रले एमसीसी सम्झौता संसदमा पेश गर्ने प्रक्रियामा असहमति राखेको पनि बताए। हाम्रो परम्परा र मूल्य मान्यता के छ भन्दाखेरि सदन अवरुद्ध भएको अवस्थामा सदन सुचारू हुँदैन भन्ने प्रकारको अभ्यास छ, मान्यता छ। यो लोकतान्त्रिक विधि पनि हो, मान्यता पनि हो। त्यसकारणले सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि झन्डै 42वटा विधेयकहरू पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन। कुनै पनि विधेयकमा छलफल गर्न पाएको छैन। तर आज यो अवस्थामा सदन सुचारू नभएको अवस्थामा जसरी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि नै भन्दै आइरहेका छौँ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। नेकपा एमालेका सांसद भीम रावलले एमसीसी सम्झौता संसदमा पेश हुनु नेपाली जनता र संसदको अपमान भएको बताए। प्रतिपक्ष दलले संसद अवरोध गरिरहेको र सत्तारूढ दलका बीचमा समेत सहमति नजुटेको अवस्थामा पेश हुनु आपत्तिजनक भएको उनले बताए। राजनीतिक दलको बीचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमालेले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी अधिकारीहरूको धम्कीका कारण सभामा एमसीसी पेश हुन लागेको बताए। नेपाल अमेरिकी धम्कीमा चल्न नहुने उनको भनाइ छ। एमसीसी परियोजना सहायता नभई अमेरिकी लगानी भएको उनको दावी छ। उनले नेपाली कांग्रेसले सम्झौता पारित गराउन लागेको भन्दै आपत्ति प्रकट गरे। एमसीसी सम्झौता संसदबाट अगाडि बढाउन नहुने उनले उल्लेख गरे। यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लू अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? के सम्झौता हेर्नु पर्दैन? के नेपाली कांग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कांग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको? राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी सम्झौता संसदमा पेश गर्न नहुने बताए। अन्य विदेशी सहयोगहरू संसदबाट पारित नगर्ने गरिएको भन्दै उनले एमसीसी पनि संसदबाट पारित गर्नु आवश्यक नभएको बताए। देशको सार्वभौमिकता पैसासँग साट्न नसकिने उनको भनाइ छ। राष्ट्रियताको सवाल जटिल बन्दै गइरहेको छ। एमसीसी को कुरा मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसको ऐन नै त्यसका सम्झौताहरू पनि सहकक्षको बीचमा भएको सम्झौता होइन, त्यो एउटा सहकक्षको बीचमा भएको सम्झौता पनि होइन। यदि यो सहयोग नै हो भने त्यसलाई त्यही प्रकारले विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन।
त्यो आज किन सदनबाट पास गर्नुपर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ। स्वयं सम्झौता पत्रमै उल्लेखित छ, सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यो एमसीसीको कानुन त्यो माथि हुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध र सांसदहरूको विरोधका बीच आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता सभामा पेश गरेका थिए। एमसीसी बारे सत्तारूढ दल विभाजित, कांग्रेस बाहेक अन्य दल यथास्थितिमा पारित गर्न नहुने पक्षमा। एमसीसी संसदमा टेबल भएपछि सत्तारूढ र प्रतिपक्ष दलका नेताहरूले फरक फरक मत राखेका छन्। संसदबाट बाहिरिने क्रममा कांग्रेस नेताहरू पारित गर्नुपर्ने र अन्य सत्तारूढ दलका नेताहरू यथास्थितिमा पारित गर्न नहुने पक्षमा देखिएका हुन्। संसद बैठकबाट बाहिरिँदै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार जेसुकै भए पनि आफूहरू एमसीसी अनुमोदन गर्ने पक्षमा नभएको दावी गरे। अहिले एमसीसी संसदमा टेबल भए पनि पास गर्ने पक्षमा आफूहरू नरहेको उनको भनाइ छ। एमसीसी पास गर्ने कुरामा त हाम्रो समर्थन छैन। टेबल गर्ने पनि हिजो निर्णय भएको थिएन भन्नुभयो वरिष्ठ नेता खनालले। एमसीसी पास गर्ने कुरामा तपाईहरुको समर्थन छैन? पास गर्ने कुरामा हाम्रो समर्थन छ। सरकार जब के अगाडि बढे के हुन्छ त अब? सरकार के हुन्छ? एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संसदमा एमसीसी टेबल गर्नु संविधान विपरीत रहेको बताए। एमसीसी जस्ता सन्धि सम्झौता गर्न पाइने व्यवस्था गरेको बताउँदै संघीय ऐन नबनेको अवस्थामा संविधान मिचेर जबरजस्ती एमसीसी टेबल गर्नु गलत रहेको उनको भनाइ छ। यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौता हो भने त सँगै गर्नु पर्दैन। तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ। अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ। अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि। एक। दोस्रो, हामीसँग जुन संविधान छ, संविधान सभाले बनाएको संविधान, त्यो संविधानको धारा 279 ले संघीय ऐन बनाएर मात्रै यस्ता खालका सन्धि सम्झौताहरू अनुमोदन गराऊ भन्छ। कांग्रेस महामन्त्री तथा सांसद गगन थापाले नेकपा नेतृत्वको सरकारले ल्याएको एमसीसी सम्झौतालाई तत्कालीन नेकपाका नेताहरूले विरोध गर्नु अराजनैतिक भएको टिप्पणी गरे। एमसीसी टेबल भएर छलफलका लागि प्रस्तुत हुनु सकारात्मक भएको उनको भनाइ छ। नेपाल सरकारले जुन प्रस्ताव टेबल गरेको छ यो नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको उहाँको मन्त्री परिषदले पारित गरेको प्रस्ताव यहाँ टेबल। यो प्रस्ताव राष्ट्रघाती हो भनेर भन्ने हो भने सबैभन्दा पहिला माननीय भीमरावले केपी शर्मा ओली राष्ट्रघाती मुर्दाबाद भनेर संसदभित्र नारा लगाउने हिम्मत गर्नुपर्छ। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्रै यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। आज सुखद कुरा सम्माननीय सभामुखले भन्नुभयो, यो विषय संसदमा छलफल हुने विषय बाहिर भइरहेको छ, संसदभित्र गरौँ भनेर भन्नुभएको छ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सरकारले ल्याएको प्रस्तावको विपक्षमा हुनेहरूले सरकार छाड्नुपर्ने उनको भनाइ थियो। सरकारमै बसेर सरकारले ल्याएको प्रस्तावको विरोध गर्न नमिल्ने थापाले उल्लेख गरे। मतदानमा जाँदै गर्दा हिजो नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा आफै सरकारमा बसेर तयार गरेको प्रस्ताव, आज शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारले प्रस्तुत गरेको प्रस्ताव संसदमा प्रस्तुत भइरहेको बेलामा सबै सांसदहरू यहाँभित्र उपस्थित भएर यसको पक्ष वा विपक्ष मतदान गर्दै गरेर प्रश्न भने आउँछ। सरकारमा पनि बस्ने, सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने कुरा यो राजनीतिक नैतिकताको प्रश्न पनि होला, यो जवाफदेहिताको प्रश्न पनि होला, जनतालाई जवाफ दिने कुरा पनि होला। त्यसैले मलाई के लाग्छ भने अब सबैले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नुपर्छ। पक्षमा हो भने पक्षमा हो, विपक्षमा हो भने विपक्षमा हो। यसको विपक्षमा मतदान गर्ने हो भने विपक्षमा मतदान गर्ने, आधाले विपक्षमा मतदान गरे जस्तो गर्ने, विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागेको जस्तो गर्ने कुरालाई पनि बन्द गर्नुपर्छ। कानून तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले एमसीसी बारे जनतालाई यथार्थ जानकारी गराउन संसदमा एमसीसी टेबल गरेको बताए। अहिले एमसीसी बारे सडकमा र बाहिर व्यापक विरोध भइरहेको तर संसदमा कुनै पनि छलफल र बहस नभएकाले संसदमा टेबल गर्नु परेको उनको भनाइ छ। प्रतिक्रिया र विरोध र पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाब दिन सक्दैन थियो। मुलुकले जवाब दिनका निमित्त यो विषयलाई
संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ। सडकमा भइरहेको चर्चा र परिचर्चा सडकमा पुगेको छ र सडकमा बहस सुरु भएको छ र अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ जनतालाई पनि, राष्ट्रहरूलाई पनि, मित्र राष्ट्रहरूलाई पनि र सबै जुन संशयमा बसिरहेका छन् जनता, तिनीहरूले पनि यथार्थ के हो त, संसद के भन्छ त यसबारेमा, हाम्रा प्रतिनिधि के भन्छ र सिङ्गो संसदले साझा रूपमा के निर्णय गर्छ। एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले सदनमा एमसीसी पेश भएकै विषयले आफ्नो पार्टी नफुट्ने दावी गरिन्। संसदमा एमसीसी पेश भएपछि पार्टीका सम्मानित नेता झलनाथ खनालले विरोध जनाएसँगै नेकपा एकीकृत समाजवादी विभाजन हुन्छ भन्ने जिज्ञासामा सचिव झाँक्रीले पार्टी विभाजन नहुने दावी गरिन्। एमसीसीमा हाम्रा थुप्रै रिजर्भेसनहरू छन्, हाम्रा केही असहमतिहरू छन्, त्यहाँ भएका केही प्रावधानहरूले राष्ट्रको हित गर्दैन भन्ने निष्कर्ष पनि छ। त्यसो गर्दै गर्दा संशोधन गर्ने ठाउँ दुईटा देशको बीचको एमसीसी कम्प्याक्टमा साइन गर्ने पक्ष अमेरिकन सरकार र नेपाल सरकारको बीचमा त्यो संशोधनको गुन्जाइस भएन भने अर्को एउटा संशोधन गर्ने ठाउँ पार्लियामेन्ट पनि हो। त्यहाँ ओपन छलफल गरौँ, ती विषयहरूका बारेमा हामीलाई एउटा स्पष्ट हुने मौका, जनतालाई सही सूचना दिने मौका पनि हुन्छ र यसलाई टेबल गर्न दिउँ भन्ने कुरा हाम्रो पार्टीको सर्वसम्मत निर्णय हो। सर्वसम्मत निर्णय भएकै कारणले चाहिँ यो कुरा बाहिर आएको हो र हामी यसको पक्षमा पनि उभिएका हौँ। संसदमा एमसीसी विधेयक टेबल भएपछि सत्ता साझेदार दलमै खटपट देखिएको छ। सत्तारूढ दल सडकदेखि सदनसम्म विरोधमा उत्रिएका छन्। जनता समाजवादी पार्टी पनि एमसीसी पास गर्ने पक्षमा देखिएको छ। संसद बैठकबाट बाहिरिने क्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले एमसीसी पास हुने दावी गरेका हुन्। जनता समाजवादी पार्टी नेपालका नेता समेत रहेका उनले पार्टीमा एमसीसीका बारेमा छलफल नभए पनि एमसीसी पास गर्नुपर्ने पक्षमा रहेको बताए। हाम्रो पार्टीमा त छलफल भएको छैन, छलफल हुन बाँकी छ, तर पनि अब सरकारमा भएको नाताले प्रस्ताव जुन आएको छ एमसीसीको, मलाई चाहिँ हाम्रो पार्टी त्यसैको पक्षमा निर्णय गर्छ। नेकपा एमालेका सांसद विशाल भट्टराईले केही दलहरूले सडकमा आन्दोलन गर्ने र संसदमा साथ दिने नाटक गरिरहेको आरोप लगाए। उनले आफ्नो पार्टीको माग पूरा नहुन्जेलसम्म पार्टीले संसदमा अवरोध गरिरहने बताए। र नाटक के देखिँदैछ भने सरकारमा पनि बस्ने, संसदमा पनि उपस्थित हुने, कोही बस्ने, कोही उभिने, कोही नारा लाउने, कोही मुसुमुसु हाँसिरहने, त्यस्तो नाटक पनि देखिएको छ एमसीसीको सन्दर्भमा। सडकमा एउटा, अमेरिकासँग एउटा, कार्यकर्तासँग एउटा, बैठकमा एउटा, बडा राम्रो रोचक दृश्य तपाईहरू देखिरहनु भएकै छ। नेकपा एमालेको हकमा सोध्न खोज्नु भएको हो भने नेकपा एमाले अहिलेको सभामुखको अन्याय, अत्याचार र विभेदका कारणले लामो समयदेखि संसदीय काम कारबाहीमा विमुख भएर बसेको छ, त्यो हाम्रो बाध्यता भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले अहिलेकै अवस्थामा एमसीसी पास गर्न पार्टीको सहमति नरहेको बताए। उनले एमसीसीलाई छलफलका लागि मात्र संसदमा पेश गर्न दिएको बताए। त्यही अवस्थामा हामी चाहिँ नि यसमा समर्थन गर्न सक्दैनौँ। हाम्रो त्यसमा चाहिँ नि विरोध छ, त्यो संशोधन गर्नुपर्छ, त्यो चाहिँ नि त्यसमा चाहिँ नि परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट हाम्रो पार्टीको धारणा हो। तर जहाँसम्म छलफलमा लैजाने कुरा छ, आज चाहिँ नि देशव्यापी रूपमा एउटा चाहिँ यो चर्चाको विषय बनेको छ, सडकमा चर्चाको विषय बनेको छ, हरेक मान्छेहरूको बिचमा चर्चाको विषय बनेको छ। त्यो सबै विषयलाई प्रतित्व गर्ने कहाँ भन्दा संसदमा हो। संसदमा छलफल त यो बाँकी छ, छलफल गर्नुपर्छ। हरेक सांसदहरूले छलफल गर्ने एउटा चाहिँ नि स्थिति निर्माण गर्नुपर्छ, संसदको अवरोध चाहिँ नि हट्नुपर्छ भन्ने कुरा हामीले प्रस्तुत रूपमा राखेका छौँ। त्यस्तै नेकपा एमालेका सांसद खगराज अधिकारीले एमसीसी एमालेको विरोधका बीच संसदमा पेश भए पनि यस्तो बेला पेश भएको विधेयक वा सम्झौता पेश नभए सरह भएको दावी गरे। उनले एमालेले यसमा कुनै पनि अवस्थामा सहमति जनाउन नसक्ने स्पष्ट पारे। यस्तो वातावरणमा जबरजस्ती कसैलाई संसदमा त हामी त्यो बिजनेसमा भाग लिनै पाएको छैनौँ। हाम्रो त अर्को बिजनेस छँदैछ र हामीलाई सांसद गैर सांसद समेत उपस्थित गराएको छ र गैर कानुनी काम सभामुखले त्यही पनि यही सत्ता गठबन्धनको आधारमा गर्नुभएको छ तिनीहरूको बलमा। त्यस कारणले सत्ता गठबन्धन नीतिहीन, गतिहीन, गन्तव्यहीन र राष्ट्रिय अन्तर्राष्ट्रिय गुरुबा मालिक रिजाउनको मात्रै काम गर्छ। हामी यसको यो सम्बन्धमा छलफल गर्न पाउने सम्म मौका नदिई जुन षड्यन्त्रपूर्ण ढङ्गले काम गरिरहेको छ, यसको कुरो हामी
कुनै हालतमा सहमति गर्न सक्दैनौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध र सांसदहरूको विरोधका बीच आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता सभामा पेश गरेका हुन्। एमसीसी गिचोलेर भू राजनैतिक द्वन्द्वमा देशलाई धकेलेको एमालेको आरोप, रावललाई सदनमा बोल्न दिएकोमा आपत्ति। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनले एमसीसीलाई गिचोलेर भू राजनैतिक द्वन्द्वमा मुलुकलाई धकेलेको बताएका छन्। संसद बैठकपछि सिंहदरबार स्थित संसदीय दलको बैठकमा भेला भएका करिब 2 दर्जन एमाले सांसदहरूले एमसीसी बारे पार्टीको पोजिसन बारे जिज्ञासा राख्दा ओलीले एमसीसीलाई विगतमा आफूहरू विरुद्धको हतियार बनाउनेहरूले अहिले मुलुकलाई विदेशीको क्रीडा स्थल बनाउन खोजेको बताए। छलफलमा सहभागी सांसद एकिराज सुनुवारले ओलीको भनाई उद्धृत गर्दै गठबन्धनकारीले एमसीसी अनुमोदनका लागि पेश नगरेको बताए। जनताबीच भिडन्त गराउने र सडकमा आगो बाल्नको लागि अहिले ल्याइएको उनको भनाइ छ। यसमा एमालेको कुनै भूमिका नरहने अध्यक्ष ओलीले बताए। सभामुखका कारण संसदीय प्रक्रियामा आफूहरू नभएको उनको भनाइ छ। प्रक्रियामा भाग लिन पायौं भने यति बेला पोजिसन प्रष्ट हुने उनको भनाइ छ। अध्यक्ष ओलीले परमादेशीलाई जनादेशले विस्थापित नगर्दासम्म मुलुक यस्तै सङ्कटमा फस्ने बताएका थिए। पूर्व प्रधानमन्त्री ओलीले उति बेलै एमसीसी पारित गरिएको भए अहिले यस्तो अवस्था नआउने बताएका थिए। अहिले चीन र अमेरिका प्रत्यक्ष भनाबैरीमा उत्रिएपछि सरकारले एमसीसी संसदमा लगेको ओलीको टिप्पणी थियो। एमसीसी बारे चीन अमेरिका आम्ने सामने भएपछि परराष्ट्रको प्रष्टीकरण, विकास सहायताको टुङ्गो संसदले टुङ्ग्याउने भनाई। परराष्ट्र मन्त्रालयले नेपाल र नेपाली जनताको हितमा कुन विकास सहायता आवश्यक पर्छ भन्ने विषयको टुङ्गो सार्वभौम संसदले मात्र लगाउन सक्ने स्पष्ट पारेको छ। प्रतिनिधि सभामा एमसीसी सम्झौता अनुमोदनका लागि टेबल भए लगत्तै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालको पूर्वाधार निर्माण र विकासमा विदेशी सहायताले महत्त्वपूर्ण भूमिका खेलेको जनाएको हो। हाम्रो राष्ट्रिय हित र प्राथमिकताका आधारमा नेपालले विकास सहायता स्वीकार गर्ने निर्णय गरेको हो। नेपाल र नेपाली जनताको हितमा कुन विकास सहायता चाहिन्छ भन्ने कुरा नेपालको सार्वभौम संसदले मात्र निर्णय गर्छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सहसचिव सेवा लम्सालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। हालै एमसीसीको विषयमा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले बेइजिङमा आयोजित पत्रकार सम्मेलनमा प्रतिक्रिया दिएका थिए। एमसीसीका सन्दर्भमा नेपाललाई अमेरिकाले दबाब दिए मान्ने नहुने उनको भनाइ थियो। लगत्तै नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले पनि एमसीसी बारे नेपालले सार्वभौमिक रूपमा दिने निर्णय स्वीकार गर्ने प्रतिक्रिया दिएका थिए। नेपालको आन्तरिक मामिला सम्बन्धमा दुई शक्ति राष्ट्रबीच वाकयुद्ध सुरु भएको सन्दर्भमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत आफ्नो धारणा स्पष्ट पारेको हो। नेपालले सधैँ स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको उनको भनाइ छ। यो नीति अनुरूप सार्वभौम सत्ता सम्पन्न राष्ट्रका रूपमा नेपालले आफ्नो राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार विकास सहायता स्वीकार गरी उपभोग गर्नेछ विज्ञप्तिमा भनिएको छ। परराष्ट्र मन्त्रालयले नेपालको पूर्वाधार निर्माण र विकासमा बलियो साझेदारी गर्दै निरन्तर सहयोग गर्ने मित्र राष्ट्र संयुक्त राष्ट्रसङ्घ र बहुपक्षीय विकास साझेदारहरूलाई धन्यवाद समेत ज्ञापन गरेको छ। एमसीसीको विरोधमा आइतबार पनि काठमाडौँमा प्रदर्शन, प्रहरीद्वारा प्रदर्शनकारीमाथि रबरको गोली प्रहार, केही घाइते। सरकारले एमसीसी संसदमा टेबल गरेसँगै आन्दोलन थप चर्कँदै गएको छ। केही दिनदेखि संसदमा एमसीसी टेबल नगर्न दबाब दिँदै आन्दोलन भए पनि सोको सुनवाई नभएर एमसीसी टेबल भएपछि राजधानीको बानेश्वर क्षेत्रमा आन्दोलन थप चर्किएको हो। एमसीसी संसदमा टेबल गराए लगत्तै आक्रोशित बनेका आन्दोलनकारीले बानेश्वर क्षेत्रमा आन्दोलन चर्काएका हुन्। उनीहरूले चर्का नाराबाजी गर्दै निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको छ भने सो क्रममा दर्जनौं घाइते भएका छन्। प्रदर्शन गर्नेमा सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको भातृ संगठन सहित साना कम्युनिस्ट घटकहरू पनि रहेका छन्।
नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह सहित दर्जन भन्दा धेरै विद्यार्थी नेताहरू घाइते भएका छन्। अखिल क्रान्तिकारीका अध्यक्ष सिंहलाई खुट्टा र ढाडमा चोट लागेपछि बानेश्वर स्थित एभरेस्ट अस्पतालमा लगिएको छ। घाइते हुनेमा अखिल क्रान्तिकारीका नेता केशव रावल, समीर लुइटेल, क्षितिज सापकोटा, विमल पौडेल, पुरुषोत्तम यादव लगायतका छन्। घाइतेहरूको बानेश्वर स्थित एभरेस्ट अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै झडपमा परि केही प्रहरी समेत घाइते भएका छन्। उनीहरूको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। अमेरिकी सहायता परियोजना एमसीसी सम्बन्धी प्रस्ताव संसदमा लगिएको विरोधमा सत्तारूढ दलकै कार्यकर्ता सडकमा उत्रिएका हुन्। आइतबार पोखरामा इतिहासकै बाक्लो र धेरै असिना पर्यो। सडकमा 4 इन्चदेखि 1 फुटसम्म असिना। आइतबार पोखरामा इतिहासकै बाक्लो र धेरै असिना परेको छ। असिना पानीले पोखराको सडक अवरुद्ध भएको थियो। पोखराको न्यू रोड, चिप्लेढुङ्गा, बगर, अमर सिंह चोकको भागमा असिनाले टपक्कै छोपेको थियो। गुडिरहेका बसहरू रोकिएका थिए। बाटो हिँडिरहेका मान्छेहरू ओत बसेका थिए। सडकमा व्यापार गरेर बसेका मानिसहरू बिचलीमा परेका छन्। बिहानैदेखि मौसम अँध्यारो भए पनि यति धेरै असिना पानी आउने आंकलन नभएकाले पोखराका बजार क्षेत्र अवरुद्ध भएको हो। असिनाले जनजीवनका साथै व्यापार व्यवसाय समेत प्रभावित भएको छ। बाटोमा असिनाका थुप्रोले गर्दा यातायातका साधन चिप्लने डर भएपछि प्रहरी र ट्राफिक प्रहरीले यातायातलाई व्यवस्थित गरी रोकिएको हो। अचानक परेको असिना पानीका कारण थुप्रै सवारी साधन बीच बाटोमै रोकिएका थिए। त्यस क्षेत्रमा 4 इन्चदेखि 1 फुटसम्म असिना जमेको थियो। यसरी असिना परेको पहिलो पटक भएको स्थानीयले बताएका छन्। असिना पानीले त्यस क्षेत्रका कृषकको तरकारी, आलु, फलफुल, तोरी, गहुँ लगायतको अन्न बालीमा क्षति पुगेको छ। असिना पानीले अवरुद्ध मानिसहरू बाटोमै अलपत्र परेका थिए। पोखरा महानगरपालिका कृषि महाशाखाका प्रमुख मनोहर कडरियाले महानगरका विभिन्न क्षेत्रमा व्यापक असिना परेको जानकारी दिए। आलु, रायो लगायतका तरकारी बाली लगाएको जमिनमा के को खेती थियो भन्ने नै नदेखिने गरी असिनाको खात लागेको देखिन्छ। असिनाका कारण 4 पाङ्ग्रे सवारी साधन समेत चल्न नसक्ने अवस्था आएको बताइएको छ। पश्चिमी न्यून चापिय प्रणालीको प्रभावले पोखरा लगायत देशका विभिन्न भूभागमा पानी सहित असिना परिरहेको मौसमविदहरूले बताएका छन्। अबका 1-2 दिन देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालले पदभार ग्रहण गरेका छन्। आइतबार हमालले पुँजी बजारको नियमनकारी निकाय धितोपत्र बोर्डको कार्यालय खुमलटार पुगेर पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै अध्यक्ष हमालले साना लगानीकर्तालाई बचाउने उद्देश्य लिएर बोर्डमा आएको बताए। उनले साना लगानीकर्ताको हितमा काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। अध्यक्ष हमालले शेयर बजारलाई स्वच्छ र पारदर्शी रूपमा विकास गराउन र सबैलाई एउटै प्रकारको नियमन गर्ने नियामकको भूमिका आफूले निभाउने बताए। हामी कहाँ भएको बोर्डमा भएको सम्पूर्ण कर्मचारीहरू 20औं वर्षदेखि यहाँ हुनुहुन्छ, 15 वर्ष हुनुहुन्छ, कति साथी 10 वर्ष हुनुहुन्छ, तर मान्छेको जीवन बितिरहेको छ हैन। उहाँहरूको पनि उद्देश्य के हो भने बजार स्वस्थ होस्, बढोस्, हेल्दी होस् भन्ने त त्यही नै सोचाइ हो हैन। त्यस्तै सरकारको पनि त्यही नै हुन्छ, तपाईहरुको पनि त्यही नै हुन्छ। तपाईहरु यति इच्छुक किन हुन्छ यहाँ आउनु भएको छ किनभने तपाईहरुलाई यसको चिन्ता छ, यो बजारप्रति तपाईहरुको चिन्ता छ र म पनि त्यही चिन्तित भएर नै यो ठाउँमा आइरहेको छु। र यो बजारलाई कसरी हामीले चाहिँ एकदम हेल्दी रूपमा ग्रो गर्ने, यसमा फेयरनेस होस्, यसमा ट्रान्सपेरेन्सी होस्, यसमा सबैलाई एउटै किसिमको यार्डस्टिकले हेरियोस् र नियमन निकाय चाहिँ नियमन निकाय नै होस्, साँच्चैमै नियमन निकाय होस्, यसमा चाहिँ अन्याय हुन नपाओस्। सबभन्दा ठुलो कुरा चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ मार्का नपरोस्, किनभने साना लगानीकर्तालाई नबचाउने मार्केट कहिल्यै पनि राम्रोसँग दिगो विकास हुन सक्दैन। हमाललाई गत बिहिबार बसेको मन्त्री परिषद बैठकले बोर्ड अध्यक्षमा नियुक्त गरेको थियो। नियुक्तपछि हमालले शुक्रबार अर्थमन्त्री जनार्दन शर्मा समक्ष पद तथा गोपनीयताको शपथ दिएका थिए। र ए डिभिजन लिगमा जावला खेलसँग हिमालयन शेर्पा पराजित, दुवै टोली रेलिगेसनबाट जोगिए। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लबले हिमालयन शेर्पा क्लबलाई हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा जावलाखेलले हिमालयनलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जावलाखेललाई जित दिलाउन रूपबहादुर लामा र ओनगुना जुनियरले 1-1 गोल गरे। हिमालयनका अमृत श्रेष्ठले 1 गोल फर्काए। यो जितसँगै जावलाखेल रेलिगेसनबाट जोगिएको छ। जावलाखेलले 12 खेलबाट 14 अङ्क जोडेको छ। हिमालयनले 12 खेलबाट 13 अङ्क जोडेको छ। हिमालयन यसअघि नै रेलिगेसनबाट जोगिसकेको छ।